परिवार में गरीबी तो छँदै थियो, त्यसमाथि समाज र राज्यले गर्ने पाइलै पछि विभेदसँग जुध्नु पर्दाको पीडा कस्तो होला, अनि ती विभेद र अडचनहरूसँग संघर्ष गर्दै सफलता पाएपछिको खुशी कस्तो होला, यसको ताजा जवाफ रौतहटका रामजी राम हुन्। उनको संघर्षले हाम्रो सिंगो समाजको चरित्र बोल्छ। वीरगंजको नेशनल मेडिकल कलेजबाट एमबीबीएस गरी भर्खरै मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण गरेका रामले विद्यालय तहदेखि नै विभेदको सामना गर्नुपरेको थियो, तर समस्यासँग भाग्ने होइन बरु जुध्नुपर्छ भन्दै उनले न्यायको लडाई जारी राखे र यो सफलता हासिल गरे। रौतहट गढीमाईका रामजी राम मधेसको विपन्न परिवारमा जन्मिए। चमार समुदायका उनलाई सानैदेखि विद्यालयमा अन्य समुदायका साथीहरूले समेत हेपेर बोलाउँथे। पढाइमा भने उनले साथीहरूलाई उछिन्थे, बदलामा पिटाइसम्म खानु पर्थ्यो। अनेक दुःख झेल्दै विद्यालय तहको पढाइ सकेका रामले सरकारले एमबिबिएस पढ्न छुट्याएको कोटामा छात्रवृत्ति पाए। तर चिकित्सक बन्न छरछिमेक समाज हुँदै कलेज र सरकारी निकायसँग खेल्नु परेको पौठेजोरी भने सामान्य छैन। अनेक बहानामा अन्तिम परीक्षा दिँदा समेत रुक्कसँग पढ्न नपाएका रामले गरिबी र समाजसँग त जुधे नै न्यायका लागि अदालतसम्मै पुग्नु पर्यो। यो सपना त मेरो टाढा टाढामा पनि पर्दैन थियो, डक्टर बनिन्छ भनेर चाहिँ होइन। हाम्रो सपना चाहिँ मेरो साथीहरूले देख्ने सपना नै हो, त्यो भने चाहिँ साधारण सपनाहरू। आफू ठुलो हुनुको एउटा मात्र कारण जात रहेछ, अरू त के पनि रहेनछ। भनेपछि त्यसले गर्दा उहाँहरूको त्यो अज्ञानताले गर्दा त्यो निस्किएको जो प्रोजेक्सनले गर्दा आफूलाई पनि त्यसले चाहिँ उनसँग नजिक हुन पाएन, अनि अरू पनि उहाँको नजिक हुन पाएन भएको छैन। त्यसले गर्दा चाहिँ दुईवटा ग्रुप जातको आधारले देखिएको जुन डिभाइडेसन छ नि, त्यो विभेद भनौँ वर्ग, त्यसले गर्दा छ। सरकारी छात्रवृत्तिमा पढेका उनले अब 2 वर्ष सरकारले खटाएकै ठाउँमा सेवा गर्नुपर्नेछ। उनलाई भने आफूलाई विभेद गर्ने समुदायका व्यक्तिलाई सेवा गरेर मानिस जातको आधारमा अछुत हुँदैन भन्ने सन्देश दिन मन छ। मलाई उहाँहरूलाई सेवा गर्न मन छ, जसले चाहिँ हामीलाई भनौँ न सम्मानै दिन खालको मान्छे नै ठान्नु भएन भने चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा पनि भए पनि हामीलाई नि हामी पनि तपाईँलाई सेवा गर्न चाहन्छौँ, हामीलाई नि सेवा गर्न दिनु। अहिलेसम्म त घर सफा गरेर खेत सफा गरेर उहाँहरूले उहाँको मरेको सिनोहरू फालेर सफा गरेकै हो, अब चाहिँ उहाँको शरीरलाई केले कुराले दुखाउँछ त, त्यो कुरालाई नै समाधान गरेर चाहिँ सेवा गर्नु मन छ। खास गरेर चाहिँ त्यो समाजमा जहाँ चाहिँ एउटा समाजले अर्को समाजको सम्मानै गर्न जाने छैन, अझ सम्मान गर्न खोज्दैनन्, रुचाउँदैनन् होइन, त्यो खालको समाजमा चाहिँ गएर चाहिँ त्यो सम्मानपूर्वक भएर चाहिँ उहाँहरूले चाहिँ सेवा गर्न मन छ मलाई। मानिस मानिस बिचकै गहिरो विभेद भोगेका रामले शिक्षाको अभावका कारण नै समाजमा दूरी देखिएको बुझेका छन्। अझै पनि शिक्षाबाट वञ्चित बालबालिका प्रशस्तै रहेकोले राज्य शक्तिको पहुँचमा पुग्न नसकेको समाजको पीडितको वर्गलाई उच्च शिक्षा दिन कोटा छुट्याएर मात्र नहुने उनको भनाइ छ। बरु उनीहरूलाई आधारभूत तहदेखिको शिक्षालाई कसरी अनिवार्य गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्ने उनको सुझाव छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।